अहिले को आउँछ मकान देश राष्ट्रमा उनीहरू हिँडेको अब हेर्नु एमाले राष्ट्रमा उनीहरू हिँडे मैले माओवादी आउँदाखेरि मेरो स्वास्नी डोगाडी जुत्ता भयो रेडी अहिले मेरो घरमा माओवादी कोही आउँछ कोही आउँदैन एमाले भने भुल्नु कोही आउँछ कोही आउँदैन हिजो रुममा झन्डा माएर राणा खान तोड्यो भने के गर्नु राणा काल भन्दा पहिला झन्डा के किन नाच्नु झगडा गरे के हुँदो रहेछ भाइ केही गर्यो सिंह दरबारमा काम गेटमा मान्छे मर्या छ कानुन चलाइरहेछ मैले पनि मार्थेँ मेरो दिन नसकेर मेरो बोलीले बाँचेर आएको हजुरसँग कुरा गरेको थिएँ उनीहरूले हजुरलाई फोन गर्थेँ यिनीहरूले मैले आउँथेँ रे या मैले के म 10 बजी आउँथेँ या तल 8 बजी 9 बजी 10 बजी आउँथेँ बिहान बेला खाएर खाना आउँथेँ रे त्यही त्यही मर्ने क्या आमालाई चिनी होली उसले मैले चिन्ने उनीहरूलाई लास्टमा चाहिँ यसो हेऱ्यो घोटो परेर छ कुखुराहरू सुरु भएको दुइटै मन्त्री हुने खालको छ सरकार यति सचिन्छ भने यसो छानबिन राम्रोसँग गरोस् फिल्डलाई हेरोस् हेरोस् न के जन्मेपछि आफै बाँच्नु हो त्यस अर्डर हानिसक्यो अहिले लिएर हिँड्ने मान्छेहरू मगाएर पाइलटहरू आएको छैन अहिलेसम्म त्यो पनि लिनुहोस् मेरो घरमा जुत्ताको चाना आउनु पऱ्यो अहिले को आउँछ मलाई हजुर चाहिँ यहाँ उहाँ हजुरको छोरीसँग बस्नु लागेको कति वर्ष भयो म यहाँ बस्ने भए म माथि अर्कै घर छ मेरो हजुरको आफ्नै घर छ यहाँ माथि हजुर यहाँ त उपसलमा बस्ने व्यापार गर्ने भेलबुढेर गरेर भाइ खाएर सुत्ने यहाँ बसेर 6 महिना भयो यहाँ उतापट्टि बसेको थिएँ यहाँ माथि उसमा त्यो गारेन्टोकमा 2 वर्ष 3 वर्ष बसी उसले होटल गरे 8 वर्ष 10 वर्ष हजुर कहाँ माथि घरमा मेरो छोरा बुहारी उहाँहरूले छोरा बुहारीहरूले पनि थाहा पाउनु होला नि है सबै उनीहरू हिजोदेखि नै रातभरि नै हिँडेको छ नि त यो प्रशासन पुलिसहरूसँग बिहानमा रातभरि घुमेर रातभरि घुमेर अहिले बिहान पत्ता लगाएको छ दिदी काटेर अरू दुइटा बाँकी खान्छु भनेर सोध्छु त्यसमा पनि हातखुट्टा काट्ने हो म आफै गएर काट्छु अनि जेल जान्छु मलाई प्रशासनमा उसले भने पनि म आफै काट म आफै जान्छु जेलमा उनीहरू लानु परेन आफ्नो सन्तुलन हुनु सुरु हो के अरे दिदी कहाँ हुनुहुन्छ हजुर दिदी कहाँ हुनुहुन्छ टिचिङ लयर होला त्यो लास्टसँग यहाँ ल्याएको थियो अनि यहाँबाट चाहिँ पुलिसहरू लिएर आएको थियो अनि माथि घर देखाएको थियो घरमा जाने भएर घरमा गएको थियो फेरि पछाडि अर्कै ग्रुप तपाईँहरू चाहिँ आउनुभयो अनि लिएर म माथि गएँ माथि लगाएर फेरि बोलाएर उयो पुलिस पनि लगाएको छ अरे भने अब अहिले लासेर टिचिङ गएको छ कि टिभी छ थाहा छैन हजुर छोरिया भएदेखि पैसा खर्च गर्थ्यो निक्लेर आउँथ्यो आज ठिकै पनि भयो अब त्यहाँ गएपछि फर्स्ट क्लास आउँछ त ज्यानमार निक्लिहाल्छ कतिपय निक्लिहाल्छ ज्यानमारा को परेको छ र पनि त होइन ठुलाले मान्छे माऱ्यो भने मन्त्री हुन्छ नि हामीले मान्छे माऱ्यो जेल जानुपर्छ यो दुःख कसले बुझ्छ